कुनै पनि फोटो अथवा भिडियोहरूलाई चाहिँ तपाईँले व्हाट्सएप मार्फत चाहिँ डकुमेन्ट बनाएर सेन्ड गर्नको लागि चाहिँ जस्ट तपाईँले व्हाट्सएप ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईँले कसलाई चाहिँ सेन्ड गर्नु लागिरहनु भएको छ डकुमेन्ट बनाएर जस्ट क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ यस्तो किसिमको इन्टरफेसमा आउन सक्नुहुन्छ। त्यसपछि यहाँनिर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ एउटा यो अप्सन क्यामेराको साइडमा, जस्ट यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब तपाईँहरूले चाहिँ यहाँनिर डकुमेन्ट ग्यालरी क्यामेराहरू अप्सन देख्न सक्नुहुन्छ र जस्ट तपाईँले चाहिँ डकुमेन्ट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब तपाईँहरू चाहिँ फोटो चुज गर्नु होला अथवा भिडियो के चाहिँ सेन्ड गर्न गइरहनु भएको छ। जस्ट म चाहिँ फोटो चुज गर्छु। जस्ट देख्न सक्नुहुन्छ मैले चाहिँ फोटोहरू चुज गरेको छु र यी फोटोहरूलाई चाहिँ डकुमेन्ट बनाएर सेन्ड गर्नको लागि चाहिँ तपाईँले जस्ट यदि चुज गरिसकेपछि कतिवटा फोटो चुज गर्नुहुन्छ जस्ट चुज गर्नु होला। त्यसपछि यहाँनिर राइट अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ जस्ट क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि अब तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ सेन्ड भन्ने अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यसरी तपाईँहरूले चाहिँ डकुमेन्टहरू चाहिँ सेन्ड गर्न सक्नुहुन्छ र यसरी तपाईँले सजिलैसँग व्हाट्सएपको इमेज अथवा फोटोहरूलाई चाहिँ फोटो तथा भिडियोहरूलाई चाहिँ सजिलैसँग डकुमेन्ट बनाएर चाहिँ सेन्ड गर्नु सक्नुहुन्छ, जसले गर्दा चाहिँ व्हाट्सएपको इमेजको चाहिँ क्वालिटी चाहिँ तपाईँको कुनै पनि चेन्ज हुनेवाला छैन। र साथीहरू भिडियोलाई एक कमेन्ट गरेर जानुहोला। आजको भिडियो चाहिँ यति नै रहेको छ। धन्यवाद।